सभालाई प्रशिक्षणको लागि अनुरोध गर्छु। धन्यवाद। अतिथिज्यूहरू, नगरपालिकाका पदाधिकारीहरू र यो समग्रमा सम्बोधन गर्दा पदाधिकारीज्यूहरू हामी बसेको होइन, त्यस कारणले हामीले संविधानसँग जोडेर त्यो कुरा प्रस्तुतिमा जवाफ ल्याउँछ र केही टेक्निकल कुराहरू सेवा प्रवाहको क्रममा हुने सानातिना भ्रष्टाचार कुराहरू। अब यो ठुल्ठुलो खालको केसहरू जसमा चाहिँ यो ठुल्ठुला बिल्डिङहरू छन्, यहाँ करोडौँ रुपियाँ अरबौँ रुपियाँको यहाँ कन्स्ट्रक्सनको काम भइरहेछ। यसमा यस्तो बिल्डिङ बनाएको छ कि हाम्रो यो ठेकेदार साहब आफै त्यहाँ चढ्न जानु डराइरहनु भएको छ। यो के हो भनेर चाहिँ म त्यो ठुल्ठुलो खालको चाहिँ यो भ्रष्टाचार कुरा हो। यो दुईवटा चित्र देखाएपछि मैले यहाँ कहाँनिर जोड्न खोज्छु भने हामीले काम गरे छौँ। हामी चाहिँ भन्नु अब जननिर्वाचित पदाधिकारीज्यू भयो, कर्मचारीहरू भयो, हामीले दिन रात बिहान बेलुका जतिखेर पनि व्यस्त, बिहानदेखि बेलुकासम्म व्यस्त काम गरेर खटेखटै छौँ। हामी काम गरिरहेको छौँ नि, हामीले काम गर्ने मान्छेहरू छौँ होइन। र अर्को हामीभन्दा पछाडि अर्को कोही मान्छेहरू यहाँ करप्सनको रूपमा यो ब्ल्याङ्केट फेरि पट्याएर उस्ता उस्तै बनाइदिरहेको छ। हामी काम गरे पनि छौँ र हामी मध्येकै कोही मान्छेले फेरि पठाउने काम पनि गरिरहेको छ यहाँनिर। भनेपछि हामी अहिले यही हलमा यसो मनमनै आफैले सम्झ्यौँ भने यो अगाडिको दुईजना पनि हामी नै छौँ, हामी नै हो, र यो पछाडिको दुईजना पनि हामी नै हो। म चाहिँ यी छौँ कि हामी बाहिर छँदै छैनौँ यहाँनिर। यो कुरा मैले देखाउनु त्यस कारणले हामीले यो कुरालाई चाहिँ यो मनन गर्नको लागि मैले यति कुरा यहाँ राखेँ होइन। यता अगाडि यो कुरा भ्रष्टाचार हुने, यो कुरा नहुने भनेर क्याटेगोरी गरेको हुन्छ। र भ्रष्टाचारको ठुलो रेन्जमा चाहिँ जस्तै यो फ्रड, इलिगल प्र्याक्टिस होइन, अतिरिक्त दस्तुर, स्वार्थको द्वन्द्व, सार्वजनिक पदको दुरुपयोग। हामीले पाएको जुन सार्वजनिक पद हो त्यो पद मैले मेरो लाभको लागि सोचेँ, मेरो लाभको लागि प्रयोग गरेँ भने त्यो भ्रष्टाचार पद रहेछ। जुनसुकै परिभाषा जसले जे भने पनि भ्रष्टाचारको जरोमा चाहिँ त्यही रहेछ होइन। अब यो सार्वजनिक पदको दुरुपयोग र निजी लाभको लागि भन्यो यसलाई अलिकति व्याख्या गर्दाखेरि यो कसरी व्याख्या गरेको पाइन्छ भने यो सार्वजनिक सम्पत्ति, पद, शक्ति र स्रोत हामीलाई प्राप्त भएको हुन्छ। सार्वजनिक सम्पत्ति, पद, शक्ति र स्रोत हामीलाई प्राप्त भएको हुन्छ। यो प्राप्त भएको चाहिँ निजी र व्यक्तिगत फाइदाको लागि हामीले प्रयोग गर्यौँ। र यहाँ अर्को अब यो कसले प्रयोग गरियो भन्ने सन्दर्भमा कसले प्रयोग गर्दा सार्वजनिक पद धारण गरेको पदाधिकारीले प्रयोग गर्यो, अरूले होइन। त्यसैले अहिले अघि जुन भन्यो नि, अब यो भ्रष्टाचार कसले गर्ने रहेछन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको पदाधिकारीले गर्दछ क्या। अब यहाँनिर प्रश्न उठ्छ के भने सार्वजनिक पद धारण नगरेको व्यक्तिले गरेको चाहिँ के भन्ने कुरा आउँछ। जस्तै अब एउटा सानो उदाहरण हेर्नुभयो भने कुनै यातायात कार्यालयमा कुनै बिचौलिया बसेको छ। त्यो बिचौलियाले कुनै सेवा प्रवाह गर्न आउने मान्छेहरूसँग उसले 10-20 हजार रुपियाँ लिएर म मिलाइदिन्छु त्यहाँ भएर पैसा लियो भने त्यो बिचौलियाले गरेका भ्रष्टाचार भोग्यो भयो त। भन्दाखेरि हाम्रो संविधान र कानुनले के भन्दछ भने सार्वजनिक पद धारण गरेको पदाधिकारीले गर्यो भने भ्रष्टाचार हुन्छ। सार्वजनिक पद धारण गरेको भन्दा अर्कोले गर्यो भने चाहिँ त्यसलाई फ्रड, जालसाजी, कृत्य, त्यसलाई अर्को कानुन लाग्छ क्या। त्यसैले सार्वजनिक पद धारण गरेको पदाधिकारीले चाहिँ भ्रष्टाचार निवारण ऐन लागेको छ क्या। र कहिलेकाहीँ हाम्रो उसमा चाहिँ के भने सार्वजनिक पद धारण नगरेको पदाधिकारीले पनि मुद्दा लगाएको हुन्छ। जस्तै मानव उदाहरणलाई अब कतिपय ठेकदारको केस गर्नु भने ठेकदार त सार्वजनिक पद धारण गरेको पदाधिकारी भएन, तर कसरी लाग्यो भन्ने कुरा आउँदाखेरि हाम्रो कानुनले के भन्दछ भने सार्वजनिक पद धारण गरेको पदाधिकारी वा सार्वजनिक पद धारण गरेको पदाधिकारीसँग जोडिएको व्यक्ति क्या उसले आफै गर्यो भने, जस्तै मैले अघि भनेको उदाहरणमा त्यो बाहिर बस्ने चाहिँ जुन मिडल म्यान हुन्छ, मिडल म्यानले भित्रको कर्मचारी नमिलाइकन उसले आफै भ्रष्टाचार गर्यो भने फ्रडमा जाने भयो। तर भित्रको कर्मचारीसँग पनि मिलोमतो छ, उसलाई पनि पैसा दिने कुरा गरेको छैन भने भित्रको कर्मचारीसँग मिलोमतो भयो भने चाहिँ भ्रष्टाचारमा जाने भयो। भने चाहिँ हामीले जुन कानुन प्रयोग गर्दाखेरि डिमार्केसन भनेको त्यो दुईवटा हुँदछ, सार्वजनिक पद धारण गरेको पदाधिकारी। अब सार्वजनिक पद धारण गरेको पदाधिकारी को हो त हामी भन्दाखेरि हाम्रो कानुनले यसलाई व्यवस्था गरेको छ। राज्य कोषबाट तलब भत्ता सुविधा प्राप्त गर्ने व्यक्ति, सार्वजनिक अख्तियारी प्रयोग गर्न पाउने वा कर्तव्य पालन गर्नुपर्ने, दायित्व निर्वाह गर्नुपर्ने पदमा वा सार्वजनिक संस्थाका कुनै पदमा बहाल गरेको व्यक्ति भनेर चाहिँ डिफाइन गरेको छ। भने चाहिँ अब के भयो भने यो परिभाषा अनुसार चाहिँ यो सार्वजनिक पद धारण गरेको राज्य कोषबाट कुनै तलब भत्ता सुविधा प्राप्त गरियो, कुनै दायित्व आयो, कुनै कानुनले तोक्यो भने त्यो सार्वजनिक पद धारण गरेको पदाधिकारी हुने भएछ। भने अहिले यो विशेष गरी यो हाम्रो यो भन्दा आयोगको कार्यक्षेत्र कहाँ चाहिँ बढ्यो भन्दाखेरि जहाँ यो निर्वाचन सम्पन्न भयो, त्यो निर्वाचित पदाधिकारीहरू आउनुभयो नि, मैले उहाँहरू पनि अब सार्वजनिक पद धारण गरेको पदाधिकारी हुनुभयो।
हाम्रो कानुन अनुसार होइन। अनि यसबाट के देखियो भन्दाखेरि पहिलाको हकमा चाहिँ कर्मचारी मात्रै सार्वजनिक पद धारण गर्ने पदाधिकारी हुन्थे, अरू हुँदैन थिए, अरूलाई अर्कै कानुन लाग्थ्यो, अर्को कानुन अलिक सफ्ट पनि हुन्थ्यो होला होइन। अब के भइदियो भन्दाखेरि निर्वाचित पदाधिकारीज्यूहरू जसले त्यो प्रश्न गर्नुहुन्छ नि उहाँले के सोचेर प्रश्न गरेको छ भने कुनै पनि मान्छेले प्रश्न गर्दा केही कुरा सोचेको हुँदैन भन्नु नि। अब जस्तै कसैले चाहिँ उजुरी पर्छ होइन, मेरो छिमेकी लगेर पठाउँछ। अब के हो भन्दाखेरि अब कसैलाई कुनै सिफारिस अथवा केही काम गराउनु पर्ने छ, त्यो मान्छेलाई चाहिँ अब ल होइन भनेदेखि केबाट यो चाहिँ दान जाँचको उपाय नजानेको भन्ने यो त लागेको क्या। हामीले कागजपत्र गलत गर्ने त्यसपछि अनुवाद गर्ने एउटा अर्को ठाउँ पनि भएको छ। अनि त्यो त अलिकति कम्युनिकेसन हुने त्यो सम्बन्धी कागज पनि चलाइदिनु भएको छ क्या आयोगले। ल त अब के हाल्यो नि होइन। त्यसरी गरेर यो कागज नोक्सान गर्ने अनि प्रश्नपत्रको गोपनीयता छैन। अनि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गर्ने गैर काम भोलि कसैले कसैको विरुद्ध तपाईँले भ्रष्टाचार गर्नुभयो भनेर मुद्दा लिएर गयो। जस्तै अब हामीले त्यो जुन टेस्टहरू गराउँछौँ त्यो झुटो बोलेको त्यही प्रमाण पुर्याउनुपर्छ क्या। अहिले हाम्रो कानुनले त्यही भन्छ। जस्तै त्यसपछि उसले चाहिँ पुष्टि गर्नुपर्छ के भने मैले जोडिँदै आउँछ भने अब हिजो सार्वजनिक पद त्यो छ। त्यसपछि अनि यो विशिष्ट श्रेणीको पेन्सन ट्याक्स गरेको अवस्था छ, यो भ्रष्टाचार नियन्त्रणको कुरा भयो। अब यति डिमान्ड भएपछि अनि त्यो बेलामा यो 19 सालको संविधान 32 सालमा संशोधन भयो र 2034 सालमा चाहिँ संवैधानिक निकायको रूपमा भिन्दै अख्तियार दुरुपयोग निवारण आयोग भनेर गठन भयो त्यो बेला। र निवारण आयोग भइसकेपछि त्यसलाई 3टा काम दिएको थियो, एउटा अनुसन्धान गर्ने, एउटा अभियोजन गर्ने र अर्को त्यो मुद्दाको फैसला पनि गर्ने। 3टा काम दिएको थियो। भनेपछि अब सम्झिनु कि त्यो बेलाको चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग कति शक्तिशाली हुन्थ्यो होला, जसले कसैलाई अनुसन्धान पनि गर्ने भयो, आफैले मुद्दा तयार गर्ने, आफैले फैसला पनि गर्ने भयो क्या। भनेपछि त्यो शक्तिशाली भयो त्यो। अनि यसपछि मान्छेले के भने त्यो शक्तिशाली भावनाले यसले चाहिँ भ्रष्टाचार नियन्त्रण त कति गर्यो कति गरेन, अब गर्यो होला, तर कसैलाई चाहिँ यसले अन्ड्यू प्रभाव पनि पारेको छ है बढी शक्ति भावनाले भन्ने कुरा फेरि व्यापक रूपमा आएको भएर अनि जब 47 सालको संविधान आयो, संविधानले चाहिँ के गर्दै भन्दाखेरि यो निवारण आयोग भन्नेलाई चाहिँ अनुसन्धान आयोगमा चेन्ज गरिदियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाइदियो। भनेको के भने 3टा अधिकारमध्ये त्यो मुद्दाको फैसला गर्ने अधिकार चाहिँ झिक्दियो। भनेको त्यसले के गर्ने भयो, मुद्दाको अनुसन्धान गर्ने र मुद्दाको अभियोजन गर्ने। फैसला चाहिँ अब सम्मानित अदालतले गर्ने भयो, किन अदालतमा केस लैजानु पर्यो, फैसला गर्ने हो। र अदालतमा गइसकेपछि के हुन्छ भने आयोग एउटा पक्ष हुन्छ, उसले पनि 2-4 वकिल राख्ने भयो होइन। र जसको विरुद्धमा अदालत गएको हुन्छ उसले पनि त 2-4 वकिल राख्ने भयो नि त, मैले भ्रष्टाचार गरेकै छैन भनेर मुद्दा लड्ने भयो। अब दुईटैको फेयर ट्रायल भन्छ, दुईटैको कुराहरू चाहिँ सम्मानित अदालतले सुनेर यो भ्रष्टाचार हो कि होइन भनेर निर्णय चाहिँ सम्मानित अदालतले गर्ने भयो। संविधानमा चाहिँ के आयो भन्दाखेरि यसमा यो संविधानमा चाहिँ अहिले कस्तो भयो भने फेरि यो 63 को संविधानसम्म चाहिँ अनुचित कार्य वा भ्रष्टाचारको अनुसन्धान गर्ने भनेको थियो भने अहिलेको संविधानले अनुचित कार्य वा भन्ने शब्द फेरि झिक्दिएको छ। भनेको अहिलेको संविधानमा भ्रष्टाचार गरी भन्ने खालको भाषा यहाँ पर्यो। यो भन्दा अगाडि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी भन्ने थियो, योभन्दा अगाडि एउटा शब्द थियो यहाँ पहिला अनुचित कार्य वा भ्रष्टाचार भन्ने थियो। अनुचित कार्य वा भन्ने शब्द चाहिँ यहाँ झिकिएको अवस्था छ, झिकियो भनेपछि अब यसको इम्प्लिकेसन के पर्छ भन्ने कुरा अलिकति पछि कुरा गरौँला। यो शब्द चाहिँ झिकियो भन्ने कुरा मैले यति अनुरोध गरेँ र यसमा चाहिँ एउटा कार्यालय र 8वटा चाहिँ यो क्षेत्र स्तरीय कार्यालय छन्, 5 जना पदाधिकारीहरू हुनुहुन्छ। यति कुरा भनिसकेपछि मैले अब कहाँनिर जान्छु भने अलिकति हाम्रो कानुन ऐन कानुन भ्रष्टाचार भनेको नगर्ने मात्रै होइन, यसले गर्दैन भनेर अरूले पत्याउनु पनि पर्छ। त्यो कुरा चाहिँ मैले यहाँ जोड दिन चाहेँ। अब यति भइसकेपछि अब हामीले एउटा सामान्य जिज्ञासा के हुन्छ भने आयोगले कसरी काम गर्दो रहेछ त भन्ने हुन्छ। अब काम गर्ने क्रममा सबभन्दा पहिला त यहाँ उजुरी नै प्राप्त हुने भयो, उजुरी दर्ता हुने भयो होइन। अनि उजुरीको सर्टेन स्क्रिनिङ प्रोसेस हुन्छ, जुन मैले अघि भने नि आफ्नो कार्यक्षेत्रमा नपर्ने विषयका उजुरीहरू, त्यसपछि कतिपय दुःख हैरानी दिने हाम्रो त्यो अख्तियार दुरुपयोग अनुसन्धान नियमावलीमै व्यवस्था गरेको छ, दुःख हैरानी दिने नियतले हालेका उजुरीहरू, मामुली विषयका उजुरीहरू होइन, त्यस्तो खालको उजुरीहरू चाहिँ अब दुःख हैरानी दिने नियतले हालेका उजुरीहरू हुन्छ नि। जस्तै फलानो मान्छे यहाँ निर्वाचित हुनुभयो, उहाँ निर्वाचित भएको अहिले 3 वर्ष भयो, उहाँले अहिलेसम्म एउटा पनि राम्रो काम गर्नु भएको छैन, सबै भ्रष्टाचार मात्रै गर्नुभएको छ, 3 आर्थिक वर्षको कागजपत्र झिकाएर उहाँले गरेको हरेक हस्ताक्षरहरू सबै चेक गरेर अनि त्यसपछि उहाँ चाहिँ पहिला सामान्य ज्याकेट लाएर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ राम्रो चुटेको परेको लुगा लाएर हिँडेको देख्छु। त्यस कारणले उहाँ चाहिँ पुरै भ्रष्टाचारी हो, उहाँलाई छानबिन गरी पाऊँ भनेर कसैले उजुरी हाल्यो भने हामीले के बुझ्छौँ त्यहाँ होइन। यो मान्छेलाई बेसरी छुट्याएर छ त्योसँग
अनि उसले रिस उठेर हालेर बुझ्दै भयो त्यहाँ होइन। त्यसरी यसलाई ऐनमा के व्यवस्था गरेको छ भने दुःख हैरानी दिने नियतले हालेका उजुरीहरू होइन, मामुली विषयका उजुरीहरू, अनि त्यसपछि हाम्रो कार्यक्षेत्रमा नपर्ने उजुरीहरू, त्यस्ता जति उजुरीहरू आउँछ नि त्यो चाहिँ सुरुको स्क्रिनिङ प्रोसेसबाटै हटाउनुपर्छ। हटाइसकेपछि बल्ल अनि उजुरी चाहिँ भ्रष्टाचार अनियमितता अलिकति हो कि भने जस्तो लाग्ने उजुरीहरू र आफ्नो कार्यक्षेत्रमा पर्ने उजुरीहरू बल्ल हाम्रो छानबिनको प्रक्रियामा आउँछ। अनि छानबिनबाट भ्रष्टाचार र अनियमितता हुने जस्तो देखिएमा अनि बल्ल त्यसलाई अनुसन्धानमा लान्छ। मान्छे अनुसन्धानमा चाहिँ आयोगमा कम जाने अवस्था, उजुरी चाहिँ कम जान्छ। अनि अनुसन्धानबाट अब प्रतिवेदन निर्णय भन्ने कुरा भइहाल्यो। र यो आइसकेका उजुरी जति हुन्छ यो 4 किसिमले टुकिन्छ। अभियोजन भनेको मुद्दा पनि दायर गर्ने भयो, अनि तामेली, अनि सुझाव र मुल्तवी, यो चाडा यो गोलो गोलो राखेको छ, यो सानो ठुलो गरेर राखेको छ नि भनेको यो साइज अनुसार हो क्या। कति चाहिँ जान्छ भनेको सबभन्दा बढी त तामेलीमै जान्छ होइन। त्यसपछि अभियोजनमा अनि सुझाव दिने र मुल्तवी थोरै हुन्छ। मुल्तवी भनेको चाहिँ यो अदालतमा त्यही विषयमा मुद्दा पर्यो भने आयोगले केही समयलाई हल्ट गरेर राख्नेलाई मुल्तवी भन्छन्। त्यस्तो थोरै छ। यो चित्र पनि योमा उजुरी प्राप्त हुने सङ्ख्या चाहिँ महिनामा 2000 छ। यो अहिले तथ्याङ्कले यो देखाइएको छ होइन। अब यति भइसकेपछि अनि यो 24,000 उजुरीमध्ये यो मुद्दा तथ्याको सङ्ख्या यहाँ हेर्दा 351 देखिन्छ। र यो 351 भनेको पनि आयोगको 29 वर्षको इतिहासमा सबैभन्दा बढी सङ्ख्या दायर भएको 351। योभन्दा अगाडि 194 थियो, त्योभन्दा अगाडि 151 थियो, त्योभन्दा अगाडि 97 98 मात्रै थियो, त्योभन्दा अगाडि त 54 55 मात्रै पनि छ होइन। 100 कै हाराहारीमा छ भन्दा यो वर्ष आयोगले एकदमै धेरै मुद्दा दायर गरेको 29 वर्षकै इतिहासमा सबभन्दा बढी दायर गरेको, सबभन्दा बढी दायर गर्दा पनि जम्मा 351 थियो होइन। अब यसबाट चाहिँ यो फिगरबाट के देखियो भन्दाखेरि 24,000 उजुरी पर्छ होइन। अनि आयोगले चाहिँ करिब 2,000 उजुरीहरू चाहिँ अनुसन्धान, मैले उजुरी अनुसन्धानको फिगर चाहिँ राखेको छैन त्यो चाहिँ अहिले हामीले त्यति धेरै यति टक्कै यति सङ्ख्यामा भन्दैनौँ क्या। त्यो चाहिँ टेन्टेटिभ मात्रै भन्ने कारणले त्यो अलिकति अनुसन्धानको विषय गोप्य पनि हुने हुँदा त्यसलाई चाहिँ हामीले ठ्याक्कै यति सङ्ख्यामा यो अनुसन्धान भएको छ भन्दैनौँ होइन। तर जेनरल फिगर चाहिँ भन्न मिल्छ। जेनरल फिगर करिब 2,000 भनौँ न, त्यति जति चाहिँ आयोगले अनुसन्धान गर्दैछ अहिले। भनेको भने 24,000 उजुरी पर्नेमा 2,000 जम्मा अनुसन्धान गर्ने होइन। र अनुसन्धान पश्चात पनि फेरि 351 मुद्दा दायर गर्ने भन्छ। अब यसबाट हाम्रो साथीहरूलाई मेरो एउटा के अनुरोध छ भने यो कतिपय हामी चाहिँ के गर्छौँ भने आयोगमा उजुरी परेर चाहिँ कामै गरेर छोडिदिन्छ क्या। यो विषयमा त आयोगमा उजुरी पर्छ, आयोगले अनुसन्धान गरेछ, यो त एकदम यो कामै गर्दैन भनेर पनि छोडिदिने हाम्रो कतिपय साथीहरूले कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ। अब उहाँहरूले जबरजस्ती काम गर्यो भने नियम हेर्न गाँच्नु हुँदै अन्तर्क्रियामा गाँच्छु क्या। अनि उहाँहरूलाई मैले सधैँ भन्ने नै देखेँ क्या। के हो भन्ने उहाँहरूले त जनताको इच्छा आकाङ्क्षा बोल्नुहुन्छ नि, ल यो ठाउँमा यो बन होइन। हामी त त्यही पुरा गर्ने हो, कर्मचारी भनेको त पुरै गरिदिने। तर 1000 CFL बोर्ड बाँडिदिनु ल भने उहाँले आदेशै गरिदिनु होइन। अब बाँडिदिनु 15,000 बजेट छ, कार्यक्रम छ, बाँडिदिनु उहाँको अब जनताको म्यान्डेट हो, जनताको इच्छा हो, उहाँले भन्नु हो होइन। तर त्यो बल बाँड्नको लागि के प्रक्रिया पुऱ्याउनु पर्छ? टेन्डर गर्नुपर्छ कि 3टा टेन्डर माग्नुपर्छ कि उ गर्नुपर्छ कि बजेट छ कि छैन, कार्यपालिकाले निर्णय गर्नुपर्छ कि परिषदले गर्नुपर्छ कि के गर्नुपर्छ, सबै कुरा ट्याक्क भनिदिने होइन। त्यो बमोजिम गर्ने हो त्यहाँदेखि होइन। त्यसमध्ये होइन यो चाहिँ म निर्णय गर्दिनँ, यो म खुसुक यसो गर्नु भने त्यो चाहिँ नगर्ने। खुसुक भएर के हुन्छ, काम निर्णय गरेर लेखेर काम गरेर पो गर्ने हुन्छ। त्यहाँ हामी त पारदर्शी जमाना हो होइन। हामी त के भने ल निर्णय गर्ने पनि मुखले बोल्दैन भने ठ्याक्क फाइल आउँछ, यो बिल भुक्तानीमा आउँछ, टेबल अब मात्र अब एक ठाउँमा देखियो क्या। अब उहाँहरूले अब घरमा पनि सबै अफिसकै पैसा राख्नु त हो नि, क्वार्टर जस्तो त हो नि। आखिर म बस्ने होइन तपाईँलाई भयो नि त, त्यसो भए के भइसक्छ नि त 2000। अनि त्यो बेला उहाँ के हुन्छ मैले त फार्ममा सचिव चिनेको छु, उहाँ प्रवक्ता उहाँहरूले आयोतिर आउँदो रहेछ क्या त्यहाँदेखि। अनि पछि आउने मान्छेले त्यही फाइल पल्टाएर हेर्दो रहेछ। अनि नियम कानुन पुगेको छ भने ठिक, त्यसलाई केही पनि गर्ने भएन। नियम कानुन मिचेर काम गरे भए त ठ्याक्कै अलिक कारवाही हुन्छ, परिहाल्ने भन्छ त्यहाँनिर। त्यस कारणले भनेको के भने हामीलाई अब ठ्याक्क मैले 24,000 उजुरी त टोटलको भने। अनि काठमाडौँभित्रका स्थानीय तहको उजुरी निकालेको फिगर है, यहाँ यो कार्यक्रममा आउनु पर्यो भन्दा यहाँ निकाल्दा यहाँ के रहेछ अवस्था भन्दा अब यो उजुरी चाहिँ यस्तो छ होइन। काठमाडौँको 75, चन्द्रगिरी 18, टोखा 14, तारकेश्वर 9, बुढालिङ्ग 9, गोकर्णेश्वर 8, मनोरा 7, 4 अझै धेरै उजुरी यहाँको चाहिँ छैन, अलिक कमै छ। त्यसैले मैले जुन अघि भने नि अरू ठाउँको तुलनामा यो काठमाडौँ चाहिँ अलिकति नजिकको जिल्ला पनि भएको हुनाले र अलिकति मान्छे पनि अलिकति भन्न सेवा प्रवाह गरेर उद्धत भएको हुनाले यहाँको अवस्था चाहिँ अलिकति तुलनात्मक रूपमा राम्रो रहेको छ होइन। अब यो उजुरी पर्यो, अब हामीले चाहिँ फेरि के भने ठ्याक्कै कुन उजुरी कसको के पर्ला भन्नु त भनेर भन्दैन क्या।
किन उजुरीकर्ताको सुरक्षाको कुरा आउँछ र उजुरीका विषयवस्तुहरू हामीले सार्वजनिक गर्दैनौँ होइन। तर त्यो सबै उजुरीहरू पल्टाएर कस्ता कस्ता विषयमा चाहिँ पर्दा रहेछन् भन्दा विषय चाहिँ यहाँ टिका छ है यहाँनिर। अब धेरै जसो विषय टिप्पणी भनेको यो के भने सार्वजनिक सरकारी जग्गाको अतिक्रमण गरेको भनेछ। अब यो अतिक्रमणको विषयमा चाहिँ हामीले जान्नुपर्ने कुरा के छ भने यो मतलब सार्वजनिक सरकारी ऐलानी प्रति जुन जग्गाहरू छ त्यो जग्गा चाहिँ मालपोत कार्यालय समेतको मिलोबद्धमा होइन स्थानीय तहको सिफारिसमा कुनै अरू व्यक्तिको नाममै दर्ता भयो ल एउटा जग्गा छ सार्वजनिक जग्गा कुनै व्यक्तिकै नाममा दर्ता भयो भने आयोगले अनुसन्धान गरेर त्यसलाई चाहिँ मुद्दा दायर गर्छ त्यस्तो विषयमा होइन। तर व्यक्तिको नाममा चाहिँ गएको छैन रेकर्डमा चाहिँ सरकारी नै छ सार्वजनिकै छ तर कसैले अतिक्रमण गर्यो कसैले अतिक्रमण गर्यो भने व्यक्तिको नाममा चाहिँ गएको छैन अतिक्रमण मात्रै भयो त्यहाँनिर भने त्यो जग्गाको अतिक्रमण हटाउने दायित्व अहिलेको यो स्थानीय शासन सञ्चालन ऐन र वर्तमान कानुनले चाहिँ अहिले स्थानीय तहलाई पनि दिएको छ क्या। त्यस कारण हामीले के भन्छौँ भने यो सार्वजनिक जग्गाहरू अतिक्रमण गरेको छ कागजमा गरेको छ भने आयोगले मुद्दा दायर गर्छ त्यसलाई हटाउँछ तर कागजमा चाहिँ छैन व्यवहारमा छ भने हामी स्थानीय तहको पदाधिकारीहरूलाई हामीले अनुरोध गरेको छौँ हामीले पटक पटक चिठी लेखेका छौँ तपाईँहरूले यो ठाउँमा अतिक्रमण भयो भने आयो त्यो हटाइदिनु होला भनेर हामीले अनुरोध गरिरहेको छौँ अहिले होइन। अहिलेको प्रक्रिया यही खालको छ र यस क्रममा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरू प्रशासनबाट जे जस्तो सहयोग चाहिन्छ उहाँहरू पुरै सहयोग लिएर तुरुन्त आउनुहुन्छ। यसमा चाहिँ हामीले स्थानीय तहको पदाधिकारीज्यूहरूकै नेतृत्वको अपेक्षा गरेका छौँ यो विषयमा चाहिँ है जग्गा अतिक्रमणको विषयमा। त्यसै गरी यो विकास निर्माण खरिदमा अनियमितता भनेछ। अब यो खरिदमा अनियमितता भनेको कस्तो भने अब पोलिटिकल नेतृत्वले चाहिँ यो किन्नु पऱ्यो यो ल्याउनु पऱ्यो भनेर उहाँले अलिकति चाँडै ल्या भनेर अलिक दबाब दिनुभयो होइन। अनि प्रशासनिक तहका कर्मचारीले त चाँडै त कानुनी प्रक्रिया पुऱ्याउँदाखेरि टाइम लाग्छ होइन। अनि उहाँले चाहिँ अब जबरजस्ती मिचेर अब ढ्याक्क ल्याइदिनु अनि अब नियम मिचेर अलिअलि गर्ने भइसकेपछि त आफूले पनि अलिअलि बन्दोबस्त पनि कहिले गर्ने हुन्छ नि फेरि अर्कालाई गरिदिने मान्छेले त आफू पनि गर्ने भयो होइन। त्यो खालको उजुरीहरू बढी पर्छ। त्यस कारणले यो सार्वजनिक विकास निर्माण र खरिदमा अनियमितता गरेको भने अनि यो कार्य सम्पन्न प्रतिवेदन घोषणा लिएको त्यो कार्य सम्पन्न प्रतिवेदनहरू चाहिँ विकास निर्माणको कामहरू हुन्छ त्यो गर्नुपर्छ त्यो प्रतिवेदन दिनुपर्छ नि। अब कार्य सम्पन्न पनि भएको छैन अथवा भइसकेको छ तर त्यो प्रतिवेदन चाहिँ विशेष गरी हाम्रो यो प्राविधिक साथीहरूलाई यो बढी आकर्षित होला होइन। गएर हेरेर काम सम्पन्न प्रतिवेदन दिनु पर्यो अनि अब घोषणा दिएन काम सम्पन्न प्रतिवेदन दिन्छु होइन भने दिन्नु भनेर फलानाले भन्नुभयो भन्छ। हाम्रो यहाँमध्ये कसैले त पक्कै भनेको छैन होला होइन हाम्रो प्राविधिक साथीहरूमध्ये है यहाँको मान्छेले भनेको छैन भन्ने कुरा भन्छ यो कसले भन्यो भने पत्ता लगाउनु पर्छ अथवा उजुरी गर्नेले गल्ती उजुरी हाल्यो कि त्यो पनि हुन्छ नि होइन। त्यस कारणले हामी यता बढ्छौँ होइन। अनि त्यसपछि यो घर निर्माण नक्सा पास गर्दा अनियमितता गर्छ नक्सा पास आउनु पऱ्यो अनि यसमा बढी जसो के आउँछ भन्दाखेरि त्यो नगरपालिकाको इन्जिनियरको बाहिरको इन्जिनियरसँग कन्ट्याक्ट हुन्छ अरे होइन। त बाहिरको इन्जिनियर उसको आफ्नो कन्ट्याक्टमा भएको इन्जिनियरले ल्यायो भने चाहिँ छट्टै पास गरिदिनुहुन्छ अरे आफ्नो कन्ट्याक्टमा नभएको अर्को इन्जिनियर बोलाएर ल्यायो भने चाहिँ उहाँले यो मिलेन ऊ मिलेन भनेर झुलाएर चाहिँ गर्नुहुन्छ अरे भन्छ होइन। त्यो हो कि होइन तपाईँहरूले चाहिँ अहिले भन्नु होला है त यो कुरो के हो भने यो उजुरी गर्ने मान्छे झुटो उजुरी गर्यो कि यो उजुरीमा त्यस्तो भनेको छ क्या। त्यो अब ठ्याक्क मैले 24,000 उजुरी त टोटलको भने अनि काठमाडौँभित्रका स्थानीय तहको उजुरी निकालेको फिगर है यहाँ यो कार्यक्रममा आउनु पऱ्यो भन्दा यहाँ निकाल्दा यहाँ के रहेछ अवस्था भन्दा अब यो उजुरी चाहिँ यस्तो छ होइन। काठमाडौँको 75, चन्द्रगिरी 18, टोखा 14, तारकेश्वर 9, बुढालिङ्गन 9, पोखरेश्वर 8, मनोरा 7, 4 अझै धेरै उजुरी यहाँको चाहिँ छैन अलिक कमै छ। त्यसैले मैले जुन अघि भने नि अरू ठाउँको तुलनामा यो काठमाडौँ चाहिँ अलिकति नजिकको जिल्ला पनि भएको हुनाले र अलिकति मान्छे पनि अलिकति भन्न सेवा प्रवाह गरेर उद्धत भएको हुनाले यहाँको अवस्था चाहिँ अलिकति तुलनात्मक रूपमा राम्रो रहेको छ होइन। अब यो उजुरी पर्यो अब हामीले चाहिँ फेरि के भने ठ्याक्कै कुन उजुरी कसको के पर्यो ल भन्नु त भनेर भन्दैन फेरि किन उजुरीकर्ताको सुरक्षाको कुरा आउँछ र उजुरीका विषयवस्तुहरू हामीले सार्वजनिक गर्दैनौँ होइन। तर त्यो सबै उजुरीहरू पल्टाएर कस्ता कस्ता विषयमा चाहिँ पर्दा रहेछन् भन्दा विषय चाहिँ यहाँ टिका छ है यहाँनिर। अब धेरै जसो विषय टिप्पणी भनेको यो के भने सार्वजनिक सरकारी जग्गाको अतिक्रमण गरेको भनेछ। अब यो अतिक्रमणको विषयमा चाहिँ हामीले जान्नुपर्ने कुरा के छ भने यो मतलब सार्वजनिक सरकारी ऐलानी प्रति जुन जग्गाहरू छ त्यो जग्गा चाहिँ मालपोत कार्यालय समेतको मिलोबद्धमा होइन स्थानीय तहको सिफारिसमा कुनै अरू व्यक्तिको नाममै दर्ता भयो ल एउटा जग्गा छ सार्वजनिक जग्गा कुनै व्यक्तिकै नाममा दर्ता भयो भने आयोगले अनुसन्धान गरेर त्यसलाई चाहिँ मुद्दा दायर गर्छ त्यस्तो विषयमा होइन। तर व्यक्तिको नाममा चाहिँ गएको छैन
रेकर्डमा चाहिँ सरकारी नै छ, सार्वजनिकै छ, तर कसैले अतिक्रमण गर्यो भने व्यक्तिको नाममा चाहिँ गएको छैन, अतिक्रमण मात्रै भयो त्यहाँनिर भने त्यो जग्गाको अतिक्रमण हटाउने दायित्व अहिलेको यो स्थानीय शासन सञ्चालन ऐन र वर्तमान कानुनले चाहिँ अहिले स्थानीय तहलाई दिएको छ क्या। त्यसकारण हामीले के भन्छौँ भने यो सार्वजनिक जग्गाहरू अतिक्रमण गरेको छ, कागजमा गरेको छ भने आयोगले मुद्दा दायर गर्छ, त्यसलाई हटाउँछ, तर कागजमा चाहिँ छैन, व्यवहारमा छ भने हामी स्थानीय तहको पदाधिकारीज्यूहरूलाई हामीले अनुरोध गरेका छौँ, हामीले पटक चिठी लेखेका छौँ, तपाईँहरूले यो ठाउँमा अतिक्रमण भयो भने आयो त्यो हटाइदिनु होला भनेर हामीले अनुरोध गरिरहेको छौँ अहिले होइन। अहिलेको प्रक्रिया यही खालको छ र यस क्रममा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरू प्रशासनबाट जे जस्तो सहयोग चाहिन्छ उहाँहरू पुरै सहयोग लिएर तुरुन्त आउनुहुन्छ। यसमा चाहिँ हामीले स्थानीय तहको पदाधिकारीज्यूहरूकै नेतृत्वको अपेक्षा गरेका छौँ यो विषयमा चाहिँ है, जग्गा अतिक्रमणको विषयमा। त्यसै गरी यो विकास निर्माण खरिदमा अनियमितता भनेछ। अब यो खरिदमा अनियमितता भनेको कस्तो भने अब पोलिटिकल नेतृत्वले चाहिँ यो किन्नु पऱ्यो, यो ल्याउनु पऱ्यो भनेर उहाँले अलिकति चाँडै ल्यायो भनेर अलिक दबाब दिनुभयो होइन। अनि प्रशासनिक तहका कर्मचारीले त चाँडै त कानुनी प्रक्रिया पुऱ्याउँदाखेरि टाइम लाग्छ होइन। अनि उहाँले चाहिँ अब जबरजस्ती मिचेर अब ढ्याक्क ल्याइदिनु भयो। अनि अब नियम मिचेर अलिअलि गर्ने भइसकेपछि त आफूले पनि अलिअलि बन्दोबस्त पनि कहिले गर्ने हुन्छ नि, फेरि अर्कालाई गरिदिने मान्छेले त आफू पनि गर्ने भयो होइन। त्यो खालको उजुरीहरू बढी पर्छ। त्यस कारणले यो सार्वजनिक विकास निर्माण र खरिदमा अनियमितता गरेको भन्यो। अनि यो कार्य सम्पन्न प्रतिवेदन घोषणा लिएको, त्यो कार्य सम्पन्न प्रतिवेदनहरू चाहिँ विकास निर्माणको कामहरू चाहिँ त्यो गर्नुपर्छ, त्यो प्रतिवेदन दिनुपर्छ नि। अब कार्य सम्पन्न पनि भएको छैन अथवा भइसकेको छ, तर त्यो प्रतिवेदन चाहिँ विशेष गरी हाम्रो यो प्राविधिक साथीहरूलाई यो बढी आकर्षित होला होइन। गएर हेरेर काम सम्पन्न प्रतिवेदन दिनु पऱ्यो। अनि अब घोषित दिए काम सम्पन्न प्रतिवेदन दिन्छु, होइन भने दिन्न भनेर फलानाले भन्नुभयो भन्छ। हाम्रो यहाँमध्ये कसैले त पक्कै भनेको छैन होला होइन, हाम्रो प्राविधिक साथीहरूमध्ये है, यहाँको मान्छेले भनेको छैन भन्ने कुरा भन्छ। यो कसले भन्यो भने पत्ता लगाउनु पर्छ, अथवा उजुरी गर्नेले गल्ती उजुरी हाल्यो कि त्यो पनि हुन्छ नि होइन। त्यस कारणले हामी यता बढ्छौँ होइन। अनि त्यसपछि यो घर निर्माण नक्सा पासमा त अनियमितता गर्छ, नक्सा पासमा आउनु पऱ्यो। अनि यसमा बढी जसो के आउँछ भन्दाखेरि त्यो नगरपालिकाको इन्जिनियरको बाहिरको इन्जिनियरसँग कन्ट्याक्ट हुन्छ अरे होइन। त बाहिरको इन्जिनियर उसको आफ्नो कन्ट्याक्टमा भएको इन्जिनियर ल्यायो भने चाहिँ सट्टै पास गरिदिनुहुन्छ अरे। आफ्नो कन्ट्याक्टमा नभएको अर्को इन्जिनियर बोलाएर ल्यायो भने चाहिँ उहाँले यो मिलेन ऊ मिलेन भएर झुलाएर चाहिँ गर्नुहुन्छ अरे भन्छ होइन। त्यो हो कि होइन तपाईँहरूले चाहिँ अहिले भन्नु होला है त, यो कुरो के हो भने यो उजुरी गर्ने मान्छे झुटो उजुरी गरेर कि यो उजुरीमा त्यस्तो भनेको छ क्या घुसित आएको। अनि कतिपय ठाउँमा चाहिँ के भने मैले यत्रो खर्च गरेर चाहिँ अलिकति पैसा गरेँ, अलिकति मलाई पनि बन्दोबस्त गर्नुपर्ने, म त्यतिकै सिफारिस गर्दैन पनि भन्नुभयो भनेको छ। अब भने हो कि है, अब यो चाहिँ अब अलिकति हामी छलफल गरौँला होइन यो के हो। अनि यो स्वीकृत वार्षिक कार्यक्रमभन्दा फरक बजेट खर्च गरेको, अनि उपभोक्ता समिति मार्फत कार्य सम्पादनमा अनियमितता गरेको, यस्तो खालको उजुरी चाहिँ आउने गरेको छ। त्यसै गरी अरू यही प्रक्रिया हो, यही कुराहरू विशेष गरी बढी आउने भनेको चाहिँ यो गिटी बालुवा उत्खनन र अनि त्यसपछि यो वातावरणीय प्रभाव नगरिकन यो दोहन गरेको, अनि यो अतिक्रमणकै कुराहरू बढी आइरहेको छ। अनि यो सार्वजनिक वनहरू कतिपय ठाउँमा यो काठमाडौँभन्दा ललितपुरतिर बढिरहेछ होइन त। अनि यो सार्वजनिक वनहरूको अतिक्रमण गरेको भन्ने विषय यस्तो छ। यस्तो खालका यो जेनरल उजुरीहरू मैले यहाँ सबै उजुरीहरू अब यहाँ पढेँ होइन, यो उजुरी छ। अनि यो उजुरीहरू सबै परिसकेपछि अनि आयोगले के गर्यो भने ओहो यो स्थानीय तहको चाहिँ 26% उजुरी पनि आएको छ, बढी उजुरी। अनि उजुरीमा पनि यो विषयवस्तुहरू केलाइरहेछन् भनेपछि अब एकचोटि अध्ययन गर्दाखेरि स्थानीय तहको मात्रै अध्ययन गर्नु पर्यो, स्थानीय तहमा भ्रष्टाचारको अवस्था कस्तो रहेछ भनेर अध्ययन गर्नु पर्यो भनेर एउटा बाहिरको इन्डिपेन्डेन्ट मान्छेलाई, इन्डिपेन्डेन्ट पार्टीलाई पैसा दिएर अध्ययन गराएको छ क्या। अध्ययन गराएर भर्खरै यो रिपोर्ट पनि हामीले सार्वजनिक गऱ्यौँ होइन। अनि त्यो रिपोर्टले चाहिँ इन्ट्रेस्टिङ कुराहरू भन्छ, फेरि त्यो अख्तियार भने त्यहाँ कोही पनि गएको छैन त्यहाँ होइन, बाहिरको मान्छे हो। अनि कस्तो खालको चाहिँ इन्ट्रेस्टिङ फिगर आएको छ भने एउटा त्यहाँ फेरि त्यो स्थानीय तहमा सेवा लिएर बाहिर आउने मान्छेलाई सोधेको छ क्या, सबै त्यो ऱ्यान्डमली सोधेको होइन। अनि सोधेपछि अनि ती स्थानीय तहका मान्छे त्यो सेवा लिएर बाहिर आउनेले के भन्छ भने तपाईँको काम भयो कि भएन भन्दाखेरि मेरो काम भयो भने उसले कुनै एउटा सिफारिस गर्यो, कुनै एउटा काम भयो भने होइन भयो। अनि तपाईँले पैसा दिनुभयो कि दिनु भएन, मैले पैसा दिइनँ मेरो काम त त्यतिकै गर्दै भयो। अनि यो भित्र कर्मचारी चाहिँ कता छ त, यी कर्मचारीले पैसा खाने भने गर्छन् भनेको ए पैसा नखाए त कामै गर्दैन नि। फेरि हेर्नु चाहिँ बाहिर आयो अनि पैसा नखाए काम गर्दैन भन्नुहुन्छ, तपाईँको काम चाहिँ त्यतिकै भयो पैसा नलिकन आएको भने छ होइन। मेरो चाहिँ खोइ के हो मलाई देखेर गरिदिएँ, तर यहाँ नखाइकन त गर्दैन भने कामै गर्दैन। अहिले कुनै सिफारिस माग्दाखेरि नागरिकता प्रमाणपत्र रहन्छ भने एउटा उदाहरण भने होइन, कुनै कागज छैन।
तपाईँले चाहिँ ल यो नागरिकता लिएर आइज अनि मात्रै हुन्छ नभए हुँदैन भनेर सिफारिसमा नागरिकता जसको पनि चाहिन्छ त्यहाँ त नभए हुँदैन तर भन्नुभयो भने उसले बाहिर गएर के भन्छ भने मलाई नागरिकता नभएको कारणले फर्काइदियो भनेर भन्दैन उसले पैसा मागेको थियो दिएन अनि मलाई फर्काइदियो भन्छ बाहिर हेर्नु त भन्न खोजा के भने अब यसबाट मैले हाम्रो चुनौती भने के हो भने भ्रष्टाचार अब हामीले गर्दैनौँ गरेको छैनौँ त्यो कन्फर्म हो तर गरेको छैन भएर अरू मान्छेलाई पत्याउने वातावरण पनि अब हामीले तयार पार्नुपर्छ अब हामी आफैले तयार पार्नुपर्ने हो क्या त्यो हाम्रै दायित्व हो त्यस कारण अब कसरी गर्ने त्यो कसरी पत्याउने त्यो चाहिँ अलिकति मनन गरौँ चिन्तन गरौँ भन्ने कुरा चाहिँ मेरो अनुरोध हो है यो रिपोर्टको अध्ययनले यही